वैशाख पूर्णिमा नजिकिँदै गर्दा बुद्ध जयन्तीको तयारीमा लुम्बिनी विकास कोष अहिले व्यस्त रहेको छ पच्चिस सय छैसठ बुद्ध जयन्ती एवं लुम्बिनी विकासको औपचारिक समारोह लुम्बिनी उद्यानभित्रको इन्टरनेसनल एन्ड मेडिटेसन हलमा गरिने तयारी गरिएको छ सो हलमा तयारी भए पनि त्यसको निर्माण काम पुरै अझै सकिएको छैन यस क्रममा लुम्बिनी विकास कोषका उपाध्यक्ष श्रदेय मेत्य साक्यपुत कोषका सदस्य सचिव सानु राजा साक्य योजना प्रमुख सरोज भट्टराई सहित पदाधिकारीहरूले सो हलको निर्माण र अन्य प्राविधिक व्यवस्थाको अनुगमन गर्नुभएको छ सोमबार अपरान्ह अनुगमनका क्रममा कोषका उपाध्यक्ष श्रदेव मित्य साक्यपुतले यहाँ जडान गरिएका स्वचालित ढोका वातानुकूलन उपकरण श्रव्य दृश्य सम्बन्धी उपकरण इन्टरनेट पानी एवं आकस्मिक व्यवस्थापनबारे जानकारी लिनुभएको छ थप आवश्यक सुधार र संयोजनको लागि निर्माणमा संलग्न पक्षलाई निर्देशन दिनुभएको छ मेडिटेसन हलको निर्माण कार्य आगामी असार मसान्त सम्ममा सम्पन्न गर्ने सम्झौता भए पनि बुद्ध जयन्तीको अवसरमा भवनको उद्घाटन गर्ने तयारी हुँदा निर्माण पक्षलाई दबाव परेको छ बुद्ध जयन्तीको मूल समारोह हलमा गर्न छिटै निर्माण सम्पन्न गर्ने उद्देश्यले तदारुकताका साथ काम भइरहेको निर्माण सम्बद्ध पक्षले जनाएको छ